अंग्रेजी नयाँ वर्ष सन् 2021 को पुनित अवसरमा समस्त दर्शक वृन्दमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रस्तुत छ 2077 साल पौष 17 गते तदनुसार सन् 2021 जनवरी महिनाको 1 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईँलाई हार्दिक स्वागत छ। सधैँझैँ आजको यो राशिफलको अङ्कमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिनेछ। यो हाम्रो वैदिक ज्योतिषमा भएको एउटा व्यवस्था हो, जसले आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको अध्ययन गर्दै गर्दछ। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता हुँदैन, तर ग्रहहरूको तपाईँको जीवनमा प्रभाव हुन्छ। तपाईँको जीवनमा विशेष प्रभाव पार्ने ग्रहहरूको वस्तुस्थिति जन्मकुण्डलीमा अध्ययन गरिन्छ। त्यो तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा निर्धारित हुन्छ। तपाईँले आफ्नो जन्मकुण्डलीका बारेमा जानकारी लिन चाहनुहुन्छ भने मलाई मेरो इमेल आइडी jkpkoirala@gmail.com मेल गरेर जानकारी लिन सक्नुहुन्छ, अथवा हरेक दिन बेलुका मोबाइल नम्बर 9814341111 सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। यो सूचनापछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2077 साल पौष 17 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 1 तारिक, प्रमादि नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज ख्रिस्टीय नयाँ वर्ष अर्थात् अङ्ग्रेजी नयाँ वर्ष सन् 2021 प्रारम्भ, पत्राकरण राति 9:12 पछि। आजको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न, गृहारम्भ, घरको जग राख्न, शिलान्यास, सामान्य शिलान्यास गर्न, द्रव्य प्रयोग वा लगानी गर्न, घर छाउन वा ढलान गर्न, डेरा सर्न र दैलो राख्न। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा द्वितीय तिथि, बिहान 9:22 त्यसपछि तृतीय तिथि, पुष्य अर्थात् तिष्य नक्षत्र बेलुका 8:36 त्यसपछि अष्टेशा नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। वैधृति योग दिउँसो 2:28 त्यसपछि विष्कुम्भ योग। सुरुमा गरकरण बिहान 9:22 त्यसपछि वणिज्यकरण, बेलुका 9:12 अन्तिममा बिष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा उत्तर, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा। सूर्योदय बिहान 6:56, सूर्यास्त साँझ 5:18। आजका लागि अशुभ समय दिउँसो 10:49 12:07 राहुकालको समय, दिउँसो 2:43 4 यमघण्टको समय, बिहान 8:14 9:32 गुलिककालको समय, दिउँसो 1:25 2:43 रोग बार बेलाको समय। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:46 12:28 शुभ बार बेलाको, दिउँसो 12:07 1:25 अमृत बार बेलाको, बिहान 9:32 10:49। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ, तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सङ्कष्ठी श्री गणेश चतुर्थी व्रत, महाराज छत्रसाल थामगमन, कृष्ण प्रणामीहरूले मनाउने पर्व, भद्राकरण छ बिहान 8:54 पर्यन्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँअनुसार तिथि, नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ, त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ।
आज सूर्योदय काल में कर्कट राशि में चंद्रमा छ। कर्कट राशि चंद्रमा को आफ्नै घर मानिन्छ। चंद्रमा को पांचों घर वृश्चिक राशि में शुक्र र केतु ग्रह, छैठौं घर धनु राशि में सूर्य र बुध ग्रह, सातौं घर मकर राशि में बृहस्पति र शनिश्चर ग्रह, दसौं घर मेष राशि में मंगल ग्रह र एघारौं घर वृष राशि में राहु ग्रह को उपस्थिति छ। यस्तो ग्रह परिवेश में तपाईको राशि में के प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट। मेष राशि पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा विस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शंका उब्जाए पनि मानवजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। कृषि पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। कमजोरीलाई सुधार गर्ने मौका छ। महत्वाकांक्षी योजना फलीभूत होलान्। पढाइ लेखाइमा प्रगति हुनेछ। हडबड गर्दा काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्दा समय पर्खँदा राम्रो हुनेछ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण तयार हुनेछ। व्यवहारले अरूको विश्वास जित्न सकिनेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। परदेशीहरूका निमित्त कर्मप्रति समर्पित र इमान्दार बन्ने समय आएको छ। रोकिएका सरकारी सेवा सुविधा वा पारिश्रमिक छन् भने आज प्राप्त गर्न प्रयास गरिनेछ। अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउन सक्ने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अधिक आत्मविश्वासले रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुनेछ। व्यवसायहरूका निमित्त आज घरैसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसी ट्युरी गर्नेहरूको क्रियाकलाप देखेर मन खिन्न हुनसक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि सामाजिकता र परोपकारी भावना विकसित हुनेछ। हिजो आज रचनात्मक काम सुरु गर्ने समय, मुखको स्वाद फेर्ने विचार आउनेछ। सँगी साथीका बिचमा कुनै नयाँ परिकार बनाउने छलफल हुनसक्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। कामका लागि गरिएको भ्रमण लाभदायक रहनेछ। साथीभाइको सहयोगमा पुराना समस्या सुल्झाउने वातावरण बन्नेछ। बन्धुबान्धवको सहयोग जुटाउन सकिन्छ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परम्परा वा धर्म कर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यक्षेत्रमा असर पर्ने समय छ। परदेशीहरूका निमित्त परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकाङ्क्षाले पूर्णता पाउने समय पनि हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। व्यवसायहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले राम्रो लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने दिन छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः भगवान गणेशको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूले सहयोगीको भावना बुझ्दै प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जन पनि राम्रै होला। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। नयाँ काम प्रारम्भ गर्न छलफल गरिनेछ। प्रतिस्पर्धीलाई उछिन्ने प्रयास हुनेछ। प्राप्त उपलब्धिले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ।
अरूलाई समेत फाइदा दिलाउन सकिनेछ। विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पर्न सक्छ, रोकिया काम सम्पादन हुनेछन्। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आमदानीको स्रोत बढ्नेछ। कार्यक्षेत्र तथा काममा विशेष रुचि उदय हुनेछ। आजको आमदानीले पारिवारिक खरखाँचो टार्नुपर्ने हुन्छ। परदेशीहरूका निमित्त अनावश्यक शङ्का र भ्रम मडारिने सम्भावना छ। आज आफ्नै शरीरभित्रका शत्रुलाई चिन्ने प्रयास गर्नु राम्रो हुन्छ। याद गर्नुहोला, सानो आवेश र रिसले सुन्दर संसार लथालिङ्ग हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आएका मार्गहरू सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रशासन, न्यायिक क्षेत्र र कानुनका छात्र छात्राका लागि राम्रो समय छ, तर अन्य क्षेत्रका व्यक्तिको मन राम्रो माइलोमा भुलिन सक्छ। व्यवसायहरूका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनप्रदाय कुबेराय नमः कुबेरजीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि हुनेहरूले मेहनत गर्दा विभिन्न अवसर प्राप्त गर्नुका साथै दैनिकीमा परिवर्तन आउन सक्ने दिन प्राप्त गर्नु भएको छ। हिम्मतले काम बनाउन सकिने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। सानो प्रयत्नले ठुलो फाइदा हुनेछ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। उपलब्धिले थप उत्साह जगाउनेछ। भोलिको भरमा काम सम्पादन हुनसक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। तपाईँलाई अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। पिछोडिएका परिवारजनसँग भेटघाट हुने दिन छ। पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पार्ने दिन हो। परदेशीहरूका निमित्त जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। व्यवसायहरूका निमित्त आमदानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन छ। शरीर पनि स्वस्थ रहने देखिन्छ। गराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बिचमा केही रमणीय पल बित्न सक्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको काममा ढिला सुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउनेछ। पढाइ लेखाइमा बाधा पुग्नेछ। व्यापार व्यवसायमा सोचेको फाइदा लिन सकिँदैन। नयाँ योजना कार्यान्वयन गर्दा लगानी डुब्ने डर हुन्छ। परिवारजनसँगको आत्मीयतामा कमी आउनेछ। आफ्नै कमजोरीले विवादमा परिनेछ। तर सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। धेरै टाढाको यात्रा गर्नु हानिकारक बन्न सक्छ। पति पत्नीका बिचमा घर सल्लाह नमिल्न सक्छ। अन्यानको गल्तीले हानि पुर्याउन सक्छ। सजग रहनुहोला। खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्छ। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्नेछन्। बाह्रौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। नचिताएको ठाउँमा धन खर्च गर्नुपर्ने हुनसक्छ। परदेशीहरूका निमित्त सज्जन, विद्वान र भद्रबल आदमीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र, राजनीतिक वृत्तका काम अघि सार्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्यवसायहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ।
त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3 शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि श्रमको उचित मूल्याङ्कन हुनेछ भने गरेका कामबाट सामान्य लाभ मिल्नेछ। लगनशील बन्दा पछि फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्दैछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। श्रमको उचित मूल्याङ्कन हुनेछ। पैतृक धनको उपयोगबाट विशेष फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। आम्दानी बढ्दैछ भने परिवारजनसँगको सम्बन्ध आत्मीय बन्नेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। आज 11 भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। परदेशीहरूका निमित्त पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्दैहरूको हकमा हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापटीमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुनेछ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुनसक्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। आजका लागि शुभ रङ गाडा पहेँलो वा बुट्टे, शुभ अङ्क 2 शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले आज अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। आजको लगानीले भविष्यमा दिगो फाइदा हुनसक्छ। गरिएका प्रयासको राम्रै मूल्याङ्कन हुनेछ। प्रतिष्ठित बन्ने मौका छ। प्रसिद्धि कमाउने दिन हो। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भेटघाट र बैठकमा सहभागी भइनेछ। कार्यक्षमता र उत्साह बढ्ने वातावरण बन्नेछ। मातापिताको शुभाशिष र सहानुभूति प्राप्त हुनेछ। दशौँ भाव अर्थात् कर्मक्षेत्रमा आज चन्द्रमा रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। परदेशीहरूका निमित्त मातृसुखमा प्रभाव पर्ने समय भएकाले आमाको स्वास्थ्य स्थितिप्रति सतर्क हुनु राम्रो हुनेछ। छरछिमेकीसित पनि झगडा वा तनावको स्थिति बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुनसक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। व्यवसायहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक कुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि हुनसक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1 शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आसमारेको काम बन्नाले उत्साह जाग्ने समय छ। किनभने काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने दिन हो आजको दिन। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। दीर्घकालिक कुनै योजना छन् भने आज कार्यान्वयन गर्न सकिने समय हो। धार्मिक सामाजिक काममा सहभागी भइनेछ वा मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनेछ।
व्यवसायिक वा पेसागत जीवनमा साख कायम रहनेछ। बन्द व्यापारबाट राम्रै लाभ लिन सकिनेछ। प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइनेछ। आज नवौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विश्वासको वातावरण बन्नाले कार्यक्षेत्रमा सफलता आर्जन हुने समय छ। भावीको सहयोग प्राप्त हुने दिन हो। परदेशीहरूका निमित्त पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। साहसिक कार्यवास्त्रमूलक काम गर्नेहरूको हकमा आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुनसक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विदेश जान तयारी गरिरहेका छात्रछात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुनसक्छ। व्यवसायहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व इष्टदेवता भगवान् विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि मनमा निराशा र भएको वातावरण सिर्जना गर्ने दिन भए पनि आत्मबल र हिम्मत बढाएर काम गर्न सके आजको दिनलाई राम्रो बनाउन सकिनेछ। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी प्राप्त हुनेछ। दूरदराजको क्षेत्र वा विदेशमा रहेका आफन्तसँग आत्मीयता बढ्नेछ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीलाई पार लगाउन सकिनेछ। अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा उमङ्ग पलाउने समय छ। आज 8 भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कार्यालयको काम र समस्या घरमा नल्याउनु नै बेस हुनेछ। परदेशीहरूका निमित्त परदेशमा हुनेले धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो। तर घरैमा बस्नेले किसिम किसिमका चुनौती झेल्ने र दौडधुप गर्नुपर्ने परिस्थिति बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ। नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुनेछ। व्यवसायहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् वा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको समग्रमा मनोरञ्जन केन्द्रित दिन हुनेछ। व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। तपाईँको विचार, भावना र सोचमा सँगै साथी र परिवारजनको साथ पाइनेछ। प्रयास गर्नुहोला, जीवनशैलीमा परिवर्तन आउन सक्छ। प्रेम वा मित्रताको बन्धन झन् बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। व्यवसायमा लाभ लिने समय छ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउने उपलब्धि आर्जन हुनेछ। आज 7 भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि रूप विन्यासमा छुट्टै आभार, बोलीमा विशेष मिठास खोलिएको एउटा राम्रो दिन छ। कसैलाई फकाएर काम गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि गजबको उपलब्धि या रिजल्ट निकाल्ने दिन हो। तर कल्पना र भावनामा बरालिने समय छ। अत अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि हुन्छ। होस राख्नु ठिक हुन्छ। व्यवसायहरूका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायले लाभ पाउने दिन छ।
तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय हो। रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद पाइनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। आफ्नो क्षेत्र र विषयमा पकड कायम रहनेछ। शत्रु र प्रतिस्पर्धीले चलखेल बढाए पनि डराउनु पर्दैन। मनमा घरिघरि डर र चिन्ताले बास गर्न सक्छ। जे गरे पनि आत्मबल र हिम्मतका साथमा गरेको जाति हुन्छ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कीर्ति वृद्धि हुनुका साथै कार्य प्रगतिको समय हो। विचार र निर्णयको क्षेत्रमा मध्यम बल छ अनि शत्रु प्रबल हुने दिन छ। परदेशीहरूका निमित्त आज सबैको मनमा सार्वजनिक हित र परोपकारको भावना पलाउन सक्छ। परदेशीहरूले कमाएको धनको व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय छ। साहसिक कार्यवस्त्रमूलक काम गर्नेहरूको हकमा साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। तपाईँको घमण्ड र अहङ्कारले एक्लो बनाउन बेर लगाउँदैन। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मिहिनेत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। गृहिणीहरूका लागि आज विशेष कामले घर बाहिर निस्कने बाध्यता हुनसक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुनसक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् विष्णु, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरि देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि शान्त र स्थिर बन्ने प्रयास गर्नुहोला, किनभने आज बुद्धिको उपयोगले लक्ष्यमा पुग्ने र दैनिकीलाई सहज बनाउने प्रयास गर्ने दिन हो। रचनात्मक कार्यमा जुट्दा आत्मसन्तुष्टि हुनेछ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिनेछ। दिगो फाइदा हुने कामको विकल्प निर्माण गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। बौद्धिक कार्यबाट धनलाभ हुनेछ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी प्रशंसा तथा प्रसिद्धि पाउने समय छ। गुरुजनको विशेष सहयोग जुट्नेछ। इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। आज पाँचौँ भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परीक्षामूलक काममा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। परदेशीहरूका निमित्त मित्रवर्ग र कुलकुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घराइसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। सामाजिक हैसियत र साख कायम हुने दिन हो। साहसिक कार्यवस्त्रमूलक काम गर्नेहरूको हकमा मनमिल्ने साथीका भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन छ। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, ती जे जस्ता भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका अशुभ पक्षहरू वा खराब पक्षहरू नाश भएर जानेछन् वा मत्थर हुनेछन्।
अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियससम्म पुग्न सक्ने सम्भावना छ। मौसम सफा रहनेछ। राति पनि मौसम सफा हुनाले कठ्याङ्ग्रिदो जाडो बढ्दै जाने सम्भावना छ। पूर्वी पहाडी क्षेत्रमा पनि मौसम सफा रहनेछ, तर बेलुकी पख तुवालोको मात्रा बढ्न सक्ने, राति चाहिँ आकाश सफा रहने सम्भावना छ। तराई क्षेत्रमा ठाउँ ठाउँमा हुस्सो लाग्न सक्छ। पश्चिमी पहाडी क्षेत्रमा पनि मौसम सफा रहनेछ, तर तुवालोको मात्रा पूर्वी नेपालका तुलनामा पश्चिमी नेपालमा अलि बढी हुने सम्भावना छ। तराई क्षेत्रमा हुस्सो लाग्ने सम्भावना छ। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।